नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टीमा उथल पुथल भएको छ। त्यहाँ नेतृत्वलाई लिएर जब उथल पुथल भयो, त्यसले पार्टीको दिशा अब के हुने, गन्तव्य के हुने भन्ने बारेमा चरम रूपमा प्रश्न उठाइदिएको छ। र नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार पनि बनेको हुनाले सरकार र पार्टी बीचको सम्बन्ध कस्तो होला भन्ने अर्को सवाल पनि खडा गरिदिएको छ। नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बनिरहेको छ, तर त्यही नेपाल कम्युनिस्ट पार्टीको तेस्रो वरियतामा रहेका माधव कुमार नेपाललाई 1.5 वर्षपछि अचानक चौथो वरियतामा झारिसकेपछि अब झलनाथ खनाल तेस्रो र माधव नेपाल चौथो वरियतामा पुगेका छन्। यसो हेर्दा यसलाई सच्याइएको पनि भन्न मिल्छ, तर झट्ट अलिकति पार्टीभित्रको आन्तरिक समीकरण र नेताहरूको मनोदशालाई बुझेर बोल्ने हो भनेदेखि माधव कुमार नेपाललाई नराम्रोसँग थचारिएको भनेर बुझ्न सकिन्छ। तर यस्तो किन गर्नु पर्यो, यो सवाल ज्वलन्त रूपमा खडा भएको छ। यसैमा माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेखेका छन् र प्रधानमन्त्रीको र पार्टीको अध्यक्षको कार्यशैलीको बारेमा प्रश्न पनि उठाइदिएका छन्। केवल माधव कुमार नेपालले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीकै अर्को अध्यक्षको उपमा पाएका पुष्पकमल दाहाल प्रचण्डले पनि यसबीचमा दोस्रो नेताको दर्जा बेहोर्नु परेको छ र दोस्रो नेता हुँदाखेरि कस्तो खालको पीडा महसुस गर्नु पर्दो रहेछ भन्ने कुरा पनि प्रचण्डले महसुस गर्नु परिराखेको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीभित्र अब प्रचण्ड र माधव कुमार नेपालको नयाँ समीकरण बन्ने हो कि भन्ने सङ्केत पनि देखिन थालेको छ। यस्तो खालको समीकरण बन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीति कस्तो होला, आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा निकै ठुलो उथलपुथल आएको छ। यही साता नेकपाले 32वटा विभागको नेतृत्व चयन गरेको ढाँचा, नेतृत्वमा आउने नेता र यस लगत्तै झलनाथ खनाललाई वरिष्ठ मानेर माधव नेपाललाई तल झारेको दृश्यले नेकपा कसरी चलिरहेको छ भनेर बुझ्न सकिन्छ। करिब 1.5 वर्ष अघि झलनाथ खनाललाई अकारण वरिष्ठतामा तल झारियो र माधव नेपाललाई माथि राखियो। साँच्चै भन्ने हो भने माधव नेपाल इतिहासमै कमजोर अवस्थामा पुगेका छन्। यसैले उनले बैठकमा नोट अफ डिसेन्ट लेखेका छन्। नेकपामा माधव नेपाल मात्र होइन, यति बेला राजनीतिक जीवनको सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको अर्को पात्र हुन् प्रचण्ड। 25 वर्षसम्म कहिल्यै दोस्रो तहमा नबसेका प्रचण्ड विगत 1.5 वर्षदेखि दोस्रो तहमा मात्र होइन, सामान्य अवस्थामा बसेका छन्। उनी पार्टीमा बैठक पनि राख्न नसक्ने, कार्यकर्ताको आवाजको सम्बोधन पनि गर्न नसक्ने, संरक्षण पनि दिन नसक्ने अवस्थामा छन्। अर्थात् नामको अध्यक्ष भए पनि खासमा उनी सह अध्यक्ष जस्ता छन्। अवस्था कस्तोसम्म बनेको छ भने सिङ्गापुरमा उपचार गराएर फर्किएपछिका प्रधानमन्त्री केपी शर्मा ओली निकै हतार र उत्साही मानसिकतामा देखिएका छन् भने दुबईमा आराम गरेर फर्किएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने निकै हताश निराश देखिएका छन्। भर्खर गरिएको कार्यविभाजनका आधारमा भन्ने हो भने पूर्व एमाले राम्रो पद र पोजिसन पाएको देखिन्छ भने पूर्व माओवादी तब्काले खास भूमिका पाएको देखिन्न। बरु लामो समयदेखि भूमिकाविहीन भएका वामदेव गौतम सङ्गठन विभाग मात्र होइन, उपाध्यक्ष समेत बन्न सफल भएका छन्। खासमा भन्ने हो भने नेकपामा अहिले गुटभन्दा पनि तल झरेर समीकरण निर्माण गर्ने काम हुन थालेको छ। यसले नेकपाका आगामी दिन झन् कठिन हुने देखिन्छ। कहिल्यै दोस्रो अवस्थामा नबसेका प्रचण्ड र जबरजस्ती तेस्रोबाट चौथो वरियतामा झारिएका माधव नेपाल यति बेला
प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीसँग क्रुद्ध भएका छन्। भर्खर उपचार गराएर आएका ओली पुनः उपचारका लागि सिङ्गापुर जाने तर्खर गरिरहँदा नेकपामा नयाँ समीकरण बन्ने सङ्केत देखा परेको छ। आइतबारको बैठकले नेपाललाई चौथो वरियतामा झारेको भोलिपल्ट अध्यक्ष दाहाल र वरिष्ठ नेता अचानक एकाएक जनकपुर झरेका छन्। एयरपोर्टमा झरेर माधव नेपालले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको तीखो आलोचना गरेका छन्। कार्यशैली बदल्न उनले चेतावनी पनि दिएका छन्। उता अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष नेकपाकै सरकार रहने तर नेतृत्व भने बदलिने सङ्केत गरेका छन्। यसबाट सहजै बुझ्न सकिन्छ कि नेकपामा नयाँ समीकरण बन्न थालेको छ। नेकपाकै नेतृत्वमा सरकार चलिरहेको छ। सरकारलाई प्रभावकारी बनाउनका लागि पार्टी प्रभावकारी हुनुपर्छ र यसका लागि नेताहरूको बीचमा अन्तर्क्रिया र समन्वय हुनुपर्छ। तर नेकपामा समन्वयको यति अभाव छ कि सरकारको काम पार्टीलाई थाहा नै छैन। सरकारले पार्टीमा छलफल नै नगरी एकलौटी ढङ्गबाट काम गरिरहेको भन्दै सत्तारूढ दलकै नेता तथा सांसदले संसदमा नै बोल्दै आएका छन्। यस्तो बेलामा पार्टीले सरकारलाई सहयोग गर्ने कुरै भएन, बरु सरकार र पार्टी अलग अलग जस्तो हुन थालेको छ। यस्तो स्थितिले सरकार कमजोर र अप्रभावकारी हुने खतरा बढ्छ। जब सरकार कम प्रभावकारी हुन थाल्दछ तर गैर राज्य पक्ष बलियो हुन्छ र भिडले नै सरकारलाई दबाव र प्रभावमा पार्न थाल्दछ। लोकतन्त्रका लागि यो सबैभन्दा घातक कुरा हो। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक समीकरणको कुरा गर्ने हो भनेदेखि सिङ्गापुरबाट फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओली अलि बढी उत्साही र अलि बढी निर्णय क्षमता लिएर आएको जस्तो देखिन्छ र दुबईमा आराम गर्नको लागि भनेर 4 दिनसम्म पुगेका नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्ष पुष्पकमल दाहाललाई भने अलिकति हताश मानसिकतामा र अलिकति निराश मानसिकतामा देख्न सकिन्छ। यस्तो खालको मानसिकताकै कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा के हुँदैछ भन्ने नयाँ खालको आकलन गर्नुपर्ने, नयाँ खालको घटनाक्रमको विश्लेषण गर्नुपर्ने अवस्था आइपुगेको छ। यस्तो बेलामा नेपाल कम्युनिस्ट पार्टीकै अर्का वरिष्ठ नेता माधव कुमार नेपालले जुन वरिष्ठ नेता भनेर पद प्राप्त गरेका थिए र उनी तेस्रो तहमा रहेका थिए, 2 अध्यक्षपछि अचानक चौथो तहमा झारिएको छ, जहाँ झारिएको कुरालाई माधव कुमार नेपालले सहजतापूर्वक स्वीकार गरेका छैनन् र यसलाई उनले अध्यक्षले अपमान गरेको अर्थको रूपमा बुझेका छन्। त्यसैले उनले जनकपुर पुगेर अध्यक्षलाई जवाफ दिएका छन्, तपाईको कार्यशैली ठिक छैन, यो कार्यशैली सच्याउनुस् भनेर। अध्यक्षबाट गर्ने काम थियो र विधानसभाजी आउनुपर्ने पुरानो विधानको पूर्वोत्तर मागेका विधान 9 महाधिवेशन विधानले उहाँले पाउनु त्यतिखेर विभिन्न कारणले गर्दाखेरि भयो र धेरै कारणको व्याख्या गर्न चाहेन र त्यसपछि उहाँलाई पहिलो चरणमा अपमानित गरियो, दोस्रो चरणमा मलाई मनोनयन गर्नलाई कोसिस गरिएको छ। अब यस्तै हुन्छ राजनीतिमा, तर गल्ती गर्न हुँदैन। अरू पनि गल्ती भएका छन्, अरू गल्तीहरू भएका वरिष्ठ व्यक्तिहरू सचिवालयमा परेनन्, कनिष्ठ व्यक्ति परेका छन्, वरिष्ठहरू पनि समान रहेका उपमहासचिवमा रहेका व्यक्तिहरू परे, अर्को परे, सम्पूर्ण सचिवहरू पर्ने हुन्छ। जनकपुरमा केवल माधव कुमार नेपाल मात्रै पुगेका होइनन्, त्यही ठाउँमा
पुष्पकमल दाहाल प्रचण्ड पनि पुगे र उनीहरू दुवैले सँगसँगै नेपाली प्रेसको सामना गरेका छन् र त्यही थलोमा एउटै थलोमा दुईटा नेताको एकै थरी मत देखिएको छ। दुवैले अध्यक्ष ओलीतर्फ आफ्नो शब्द र व्यङ्ग्य बाण प्रहार गरेका छन्। जसरी माधव कुमार नेपालले अध्यक्ष ओलीको कार्यशैली ठिक छैन भनेका छन्, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डले पनि अब आलो पालो गर्ने बेला आयो है भनेर सङ्केत गरेका छन् र सङ्केतकै भाषामा उनले सरकार त नेकपाकै 5 वर्ष चल्छ तर प्रधानमन्त्री चाहिँ फेरबदल हुन सक्छ, आलो पालो सहमति अनुसार यस्तो काम गरिनुपर्छ भनेर आफ्नो असन्तुष्टिलाई र आफ्नो आक्रोशलाई यसरी व्यक्त गरेका छन्। त्यसमा कसैले शङ्का गर्नु पार्टी ओलीजी होइन, पार्टीको सरकार जान्छ, ओलीजी पनि समझदारी अनुसार जानुहुन्छ। अब यसमा पक्कै पनि पहिलो वर्ष अलि बढी कानुनी जटिलता झमेलाहरू थिए, त्यसलाई बनाउनु पर्ने आवश्यकता थियो, जनतालाई छिटो विकास चाहिएको थियो, त्यो भनेको जस्तो नभएको हुन सक्छ तर अब त्यो चिज अगाडि बढ्छ, यो पहिलो कुरा। दोस्रो कुरा, एक थरी मान्छेहरू सुरुदेखि नै कम्युनिस्ट पार्टीको एकता भएदेखि नै यसका विरुद्ध भ्रम छर्ने निकै ठुलो कसरत गरेका छन्। त्यो कारणले पनि मान्छेलाई हामीले क्लियर गर्न पाएका छैनौँ। अब पार्टी एकता टुङ्गिएको छ, हामी कार्यक्रम बनाएर देशव्यापी अभियानमा जान्छौँ, त्यसपछि सबै कुरा क्लियर हुन्छ। डेढ वर्षपछि नेपाल कम्युनिस्ट पार्टीले पार्टीको विभागको नेतृत्व र अन्य कार्यविभाजन पनि गरेर नेताहरूलाई कामको जिम्मेवारी दिएको छ। कामको जिम्मेवारी दिँदाखेरि पनि त्यहाँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले सुख चाहिँ पाएको छैन। त्यो जिम्मेवारी दिँदाखेरि पनि त्यहाँ समावेशी स्वरूप नआएको भनेर उसलाई आलोचना गरिएको छ र यही काम गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई हिजो केले रोकेको थियो? यो 14 महिना कुर्नुपर्ने के आवश्यकता पर्यो भनेर प्रश्न पनि गरिराखेको छ र यस्तो खालको प्रश्न गरिरहँदा नेपाल कम्युनिस्ट पार्टीभित्रकै नेताहरू भनिरहेका छन् पार्टीभित्र गुट थियो, अब गुटभन्दा डरलाग्दो समीकरण बन्न थालेको छ भनेर। समीकरण नै यदि बन्न थालेको छ भनेदेखि त्यसले नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्य राम्रो बनाउँछ कि खराब बनाउँछ त? यो सवालको जवाफ हामी एकछिनपछि लिएर आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जीवनको बारेमा। आन्तरिक जीवनमा यति बेला माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड सायद उनीहरूको जीवनकै एउटा त्यस्तो कालखण्डमा छन् जहाँ उनीहरू अलिकति हेपिएको जस्तो, अलिकति कर्नरमा परेको जस्तो महसुस गरिरहेका छन्। प्रचण्डले 25 वर्षसम्म पार्टी सञ्चालन गर्दा दोस्रो नेताको दर्जा लिनु परेन, पहिलो नेता नै भइरहे। माधव कुमार नेपालको स्थिति पनि लगभग करिब 35 सालदेखि यस्तै खालको थियो। उनी पार्टीको एउटा तहमा रहेका थिए तर अहिले त्यस्तो खालको अवस्थामा पुगेका छन् जहाँ उनले आफू हेपिएको, पेलिएको, अपमान गरेको महसुस गरेका छन्। यस्तो खालको नेताहरू अब एक ठाउँमा पुग्नु स्वाभाविक नै हो। पार्टीको यस्तो खालको अवस्था बन्दाखेरि माधव कुमार नेपाल र प्रचण्ड बीच समीकरण बन्ने सम्भावनाहरू देखिन थालेको छ। दुवै नेताहरू सँगसँगै जनकपुर जानु, एकै खालको बोली बोल्नुले पनि यो खालको सङ्केत गरिरहेको छ। यो खालको सङ्केतले अब नेकपाभित्र प्रधानमन्त्री केपी ओली सहितको एउटा समूह माधव नेपाल र प्रचण्डको अर्को समूह बन्ने हो कि भन्ने सङ्केत देखिन थालेको छ। यस्तो भयो भनेदेखि नेकपाको स्थिति कस्तो होला त? अनि माधव नेपालले साँच्चीकै अपमानबोध महसुस गरेका छन् कि उनले यो घटनालाई सामान्य रूपमा लिएका छन् त? उनीसँग असाध्यै निकट रहेका एकजना नेताको भने हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सुरुमा जसरी उल्टाइयो नि त्यसबेला पनि मैले चाहिँ माधव नेपालले के भनेको थिएँ भन्दाखेरि यो उहाँ नभएको बेलामा यो उल्टाउने तरिका ठिक भएन। उल्टाउनु नै थियो भने झलनाथजी भएकै बैठकमा उहाँकै सामु बसेर छलफल गरेर सहमतिमा गरे भए हुन्थ्यो। उहाँको अनुपस्थितिमा गरेपछि यो उहाँले चित्त दुखाउने ठाउँ रहन्छ र यो चाहिँ तपाईँले यसलाई अस्वीकार गर्नुपर्थ्यो भन्दा उहाँले भन्नु मेरो प्रस्ताव पनि होइन, मैले त यो हुँदै हुँदै अझ झलनाथजीलाई त्यो बेला वरिष्ठबाट हटाउने समेत प्रस्ताव आएको थियो अरे। उहाँले चाहिँ वरिष्ठबाट हटाउने कुरा चाहिँ गर्दै नगर्नुहोस्, यो उहाँकै उपस्थितिमा गरौँ भनेर उहाँले मैले आफ्नो धारणा राखेँ। तर उहाँले निर्णय गर्नुभयो। जसरी उहाँले झलनाथजीसँग रिस उठेको थियो एउटा निर्णय गर्नुभयो, अहिले चाहिँ अब माधवजीसँग रिस उठ्यो होला अर्को निर्णय गर्नुभयो। यो त कुनै राजनीतिक निर्णय गर्ने तौर तरिका पनि भएन। के कारणले झलनाथजीले के कारणले हटाइएको र अब अहिले माधवजीले के कारणले हटाए भन्दाखेरि कि त अब निर्णय जुन कमिटीले गर्यो त्यो निर्णयले एउटा रियलाइज त गर्नु पर्यो नि, कि त्यो बेला गल्ती भयो कि यो बेला गल्ती भयो भन्दाखेरि यो पार्टीभित्र यस्तै कुराले हो गुटबन्दी बढाउने, नेतृत्वमा अनमेल बढाउने, होइन, एक आपसमा असन्तोष बढाउने, तुस उत्पन्न गर्ने। यो त के भन्दाखेरि आफ्नै नेताहरूलाई लडाउने, पार्टीमा एकता स्थापना गर्ने भन्दा नि यसले पार्टीभित्र तुस र असन्तोष बढाउने काम गर्छ। वामदेवजीलाई उपाध्यक्ष बनाउनु थियो भने अब उपाध्यक्ष मध्ये उहाँ सिनियर हुनुहुन्थ्यो, त्यसमा क्वेसन छैन। एकताकै बेलामा बनाए के हुन्थ्यो त? महासचिव पनि उहाँहरूको सरसल्लाह थिएन, अनायास आयो भन्ने सुनेको हो। त्यही बेला उपाध्यक्ष पनि ल्याएको भइहाल्थ्यो नि, सरसल्लाह गरेर। वामदेव किन उपाध्यक्षमा झलनाथजीको पनि दाबी थिएन, माधवजीको पनि दाबी थिएन, उहाँहरू पार्टीको प्रमुख भइसकेका नेता हुनुहुन्थ्यो। सिनियर मध्ये अहिले वामदेवजीलाई ल्याउँ भनेर ल्याउँदा सरसल्लाहले ल्याउँदा त्यही बेला ल्याएको हुन्थ्यो। अब उहाँहरूले विधान जारी गर्नुभयो, विधानमा उपाध्यक्षको पद छैन भन्दाखेरि यो त के हो भन्दाखेरि पार्टी त विधि र विधानमा भन्दाखेरि पनि यो आपसी लेनदेन हुन्छ नि, आपसी समीकरण मिलाउने, यसले त पार्टी यसरी जाँदैन। पार्टी त विचारमा, नीतिमा, कार्यक्रममा हाम्रो अगाडि यत्र चुनौतीहरू छन्। झन्डै होइन पुग्न 2/3 छेउछाउको बहुमत आएको छ पार्टीलाई। त्यो पार्टीले सरकारलाई कसरी प्रभावकारी बनाउने, देशलाई कसरी एउटा समृद्धिको विकासको बाटोमा लैजाने भन्ने कुराहरूमा चिन्तन मनन गर्ने बेलामा हाम्रो त हालत के हो भन्दाखेरि हामी त आफ्नै अन्तर्द्वन्द, तानातान, खुट्टा तानातान, एकले अर्कोलाई कसरी पछार्ने भन्ने अन्तर्द्वन्दमा फसेपछि न सरकारले प्रभावकारी काम गर्न सक्छ न पार्टीले प्रभावकारी काम गर्न सक्छ। यो विडम्बना हो। होइन, उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। हामी चाहिँ यो शैलीको, यो तरिकाको बारेमा आफ्नो राय स्थायी कमिटीको बैठकमा राख्छौँ। पार्टी विधि अनुरूप चल्नु पऱ्यो, विधान बनाउनु पऱ्यो। विधान त कार्यान्वयन गर्न बनाउने तयारी भन्दा नि हामी आफ्नो राय राख्छौँ। अहिले होइन एक व्यक्ति एक पद, अहिले चाहिँ अब अघिल्लो पालि वामदेवजीले यो विचार ल्याउनु भयो। उहाँ चाहिँ अहिले पनि एक व्यक्ति एक पदको मान्यता हुनुहुन्छ भन्ने सुन्या हो। अब अहिले यो अब नयाँ घटनाक्रमपछि उहाँको धारणा के छ थाहा छैन। तर जुन बेला उहाँले पार्टीमा ल्याउनु भयो, यो अगाडिको स्थायी कमिटीको बैठकमा लिखित रूपमै ल्याउनु भएको थियो, त्यो अनायास थियो, स्वाट्ट ल्याइहाल्नु भयो होइन। र त्यसबारेमा फेरि पार्टीमा राम्ररी छलफल हुन पाएन। तर अब अहिलेको अब परिस्थिति हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले न सरकारलाई राम्ररी समय दिन सक्नुभएको हो, न पार्टीलाई राम्ररी समय दिन सक्नुभयो। यो एकता यत्रो 14-15 महिनासम्म लम्बिनेको कारण त उहाँहरूले समय दिन नसकेको, म्यानेज गर्न नसकेको कारण हो। त्यसो हुँदाखेरि यही ढङ्गले सरकार पनि जाने हो, यही ढङ्गले पार्टी पनि जाने हो भने त सरकार पनि प्रभावकारी हुँदैन, पार्टी पनि प्रभावकारी हुँदैन। यस्तो अवस्थामा चाहिँ वामदेवजीको प्रस्ताव उहाँले अगाडि सार्नुहुन्छ भने अब चाहिँ विचारणीय हुनसक्छ एक पदको कुरा। किनभने हिजो चाहिँ अनायास भर्खर एकता भ्यास आएको छ, त्यसले गर्दाखेरि त्यसको मेसेज नेगेटिभ जान्छ कि भन्ने लागेर हामीले पनि चुपै लाएर होइन अहिले त गरिहाल्नु हुँदैन कि भन्ने जस्तो लागेको थियो। तर अब कामको परिणामले हामीलाई के देखाउँदैछ भन्दाखेरि त्यो दिशातिर जानुपर्ने हो कि भन्ने एउटा परिस्थिति चाहिँ आएको। सरकारको पर्फर्मेन्स जनताले अपेक्षा गरे जस्तो भएन होइन, सोचे जस्तो प्रभावकारी भएको छैन। यो कुरो प्रधानमन्त्रीले आफ्नो सरकारको पर्फर्मेन्स कसरी बढाउने हो, बढाउने बारेमा सोच्नुपर्छ। तर अहिले नै प्रधानमन्त्री चेन्ज गरिहाल्नुपर्छ भन्ने अब परिस्थिति मलाई बनिसक्यो भन्ने मलाई लाग्दैन होइन। प्रधानमन्त्रीलाई अझ प्रभावकारी ढङ्गले काम गर्ने मौका पार्टीले दिनुपर्छ। तर अर्को गम्भीर प्रश्न के छ भने अब उहाँहरूको बिचमा प्रचण्डजी र उहाँको बिचमा होइन सरकार बाँडेर आदि चलाउने भन्ने समझदारी भएको छ भन्ने कुरा लिखित रूपमा आएको छ। त्यसमा प्रचण्डजीको भूमिका के हुन्छ? उहाँले होइन म 5 वर्ष केपीजीले चलाउनुहुन्छ मलाई आपत्ति छैन भन्नु भने केपीजीको पर्फर्मेन्स राम्रो हो भने चलाए पनि भयो। तर उहाँले 5 वर्ष चलाए पनि आपत्ति छैन भन्नु र पर्फर्मेन्स राम्रो भएन भने सरकारको बारेमा त हामीले प्रश्न नउठायो भने जनताले त प्रश्न उठाउँछन्। त्यसैले बहुमत हुनु मात्र
कोही व्यक्ति प्रधानमन्त्री हुनु मात्र मुख्य कुरा होइन। मुख्य कुरा जनताले डेलिभरी पाउनु पर्यो, जनताको असन्तुष्टिलाई सम्बोधन गर्नु पर्यो। हामीले गरेका कामहरूले यी ठाउँमा हामीले यसरी काम गरिरहेका छौँ भनेर जनताले त्यो कुरा देख्नु पर्यो। त्यो देखाउन सक्यौँ भने हाम्रो पार्टीको भविष्य उज्जवल छ। नत्र भने जनता त कसैको पनि कमारो होइन। लोकतन्त्रमा जनता त मालिक हो। उसले आफ्नो समयमा हामीमा माथि जे अपेक्षा गरेर हामीलाई म्यान्डेट दिएको हो त्यो अपेक्षा पुरा भएन भने त्यो म्यान्डेटको बारेमा त उसले पनि मौका पाउँदा त पुनर्विचार गर्छ। त्यसले त्यो अवस्था आउन दिनु हुँदैन र हामीले पार्टीलाई बढी व्यवस्थित, सरकारलाई बढी प्रभावकारी बनाएर लैजानुपर्छ भनेको कारण यही हो। म चाहिँ अब सिङ्गापुरमा के भयो, दुबईमा के भयो भन्ने जस्तो कुराको पछि लाग्दैन। नेपालको राजनीतिक दलहरूले निर्णय गर्ने हो। नेपालका राजनीतिक दलहरूले नेपाली भूमिभित्र निर्णय गर्नुपर्छ, नेपाली नेताहरूले निर्णय गर्नुपर्छ। कुनै पनि बाह्य शक्तिलाई, कुनै पनि दल वा नेताको स्वार्थमा आफ्नो चाहिँ देशको आन्तरिक मामलामा खेल्न दिनु हुँदैन। र मेरो उहाँले सिङ्गापुरमा उपचारैको लागि जानुभयो, अब प्रचण्डजी श्रीमती लिएर जानुभएको थियो, श्रीमतीको लागि भनेपछि त्यसमा अन्यथा सोच्नुपर्ने म देख्थेँ। नेपाल कम्युनिस्ट पार्टीले यति बेला कुनै सिद्धान्तको बहस गरेको छैन। उसले केवल पदको व्यवस्थापन गरेको हो र कुन नेतालाई कुन पद दिँदाखेरि ऊ खुसी हुन्छ र आफूतिर आउँछ भन्ने कुरा हिसाब किताब गरिकन अध्यक्ष केपी शर्मा ओलीले त्यो पदको विभाजन गरेका छन्। र पदको विभाजन गर्दाखेरि पनि नपुगेपछि उपाध्यक्ष भन्ने पद सृजना गरिकन वामदेव गौतमलाई त्यो स्थानमा राखिएको छ र उनलाई आफूतिर तान्ने कोसिस गरेका छन् अध्यक्ष केपी शर्मा ओलीले। तर जानकारहरू भन्दछन् वामदेव गौतमलाई सङ्गठन विभागको प्रमुख बनाउनको लागि प्रचण्डको सम्मति पनि उत्तिकै छ भनेर। तर यो कुरा होला नहोला आफ्नो ठाउँमा छ। तर वामदेव गौतम पुनः राजनीतिको एउटा शक्तिशाली तहमा आइपुगेका छन्। यस्तो खालको पदको व्यवस्थापनले नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउँछ कि अथवा कमजोर बनाउँछ, अथवा नेपाल कम्युनिस्ट पार्टीलाई अझ बलियो बनाउनको लागि गर्नु चाहिँ के पर्छ? हामी अर्को एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। प्रक्रियाकै कुराहरू हुन्। पहिलो कुरा त जस्तो के भने निवर्तमान अध्यक्ष चाहिँ सुप्रिम लिडर बनाउने भनेर उहाँहरूले तपाईँको चाल्नु हो। यो वास्तवमा नेपाली काङ्ग्रेसबाट आएको चलन हो। कम्युनिस्ट पार्टीभित्र महासचिवको चलन हुँदाखेरिसम्म वा अध्यक्ष प्रणाली गर्ने भएपछि पनि सुप्रिम लिडर भन्ने खालको कुरा चाहिँ गर्ने चलन थिएन। अब यो चाहिँ पदका लागि पद, मानका लागि मान स्थापित गर्नको लागि यो कोसिस गर्नु हो उहाँहरूले। तर अहिले पछाडि फस्नु हो, त्यो यो चाहिँ फसाउनु हो। मेरो विचारमा उहाँहरूले तपाईँको चाहिँ यो जानेर गर्नुभयो नि होइन। निवर्तमान अध्यक्ष स्वाभाविक रूपबाट नेता हुन्छ भन्ने, सुप्रिम लिडर हुन्छ भन्ने भएपछि झलनाथले दाबी गर्नु पनि अनौठो थिएन। त्यो हिसाबले तपाईँको चाहिँ तेस्रो वरियतामा माधव नेपाललाई लैजानु पनि हुन्थेन पहिले नै। उहाँलाई त्यो लिएर जानु गल्ती थियो। अहिले सच्याकै जस्तो लाग्छ मलाई त। यो त्यत्रो ठुलो विवाद उठाउनु पर्ने विषय होइन। बरु माधव नेपालले पनि उहाँले जे कुरा उठाउनु भएको छ यदि त्यस्तै हो भने तपाईँको छ भने अरू साथीहरू भाइस चेयरम्यान जो थिए होइन, उनीहरू तपाईँको छ भने यदि अब एउटा महासचिव बनाएर लिएर जाँदाखेरि अरू त्यो बेलाका उपसभापतिहरू वा पार्टीको चाहिँ अध्यक्ष उपाध्यक्षहरूलाई लिएर जाने जुन प्रस्ताव फेरि उहाँले लिएर आउनु भएको छ त्यो चाहिँ नि फेरि जेन्युनै कुरा हो। नेकपाभित्रको समीकरण चाहिँ अलि बदली जस्तो लाग्छ। त्यो समीकरणमा तपाईँको छ भने पहिलो अध्यक्ष हाबी हुनुभयो, दोस्रो अध्यक्ष तपाईँको छ भने कमजोर आफूलाई महसुस गर्नुभयो भन्नाले तपाईँको छ भने त्यहाँभित्रको कन्ट्राडिक्सनहरू जुन थिए अब अहिले पातलो भयो। जस्तो तपाईँको छ भने के भने पहिले चाहिँ स्थायी समितिभित्रको कुरा चाहिँ भएन। सचिवालयभित्र 9 जनाको सचिवालयमा 3 जना र 6 जना जस्तो देखिया थियो। अब अहिले ठेकै उल्टो भएर 6 जना र 3 जना जस्तो अवस्था आयो। पूर्व माओवादी एकातिर र अब तपाईँ पूर्व एमाले एकातिर। अनि त्यसमा तपाईँको छ अहिले माधव नेपालको बिच
को हिसाब किताब गर्ने हो भने पनि 5-4 को कुरा हुने हो। त्यस हिसाबले तपाईँको चाहिँ उहाँले निर्णय गरेर लिएर जानको लागि पहिलो अध्यक्ष अर्थात् प्रधानमन्त्रीले यतिखेर बाजी मार्नु भएको जस्तो छ, त्यस्तो बुझिन्छ। प्रचण्डले तपाईँको चाहिँ यो कुराकानीहरू गर्नु जस्तो कस्तो भन्दाखेरि उहाँको सिए भन्नाले तपाईँको चाहिँ मतलब अब सरकारमा त थिएन नै हैन, राज्य सञ्चालनमा तपाईँको चाहिँ पार्टी त हाबी हुन सकेको छैन, प्रधानमन्त्री आफै हाबी हुनुभएको हो भन्नाले तपाईँको चाहिँ पार्टी हाबी नहुँदा मतलब एक खालको निर्णय गर्ने प्रक्रियामा तपाईँको प्रधानमन्त्री वा पहिलो अध्यक्षले नै सबै कुराहरू गर्ने एउटा यो खालको परिस्थिति बन्यो। दोस्रो तपाईँको चाहिँ उहाँहरूले के वचनबद्धता गर्नुभएको थियो भन्ने कुरा त अलि अगाडि कुराकानी आइ नै सकेको छ हैन। जस्तो कि 2.5 वर्ष पछाडि अर्को 2.5 वर्षको लागि सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा। अब हिजो तपाईँको चाहिँ मतलब केपीले मतलब प्रधानमन्त्रीजीले चाहिँ तपाईँको खुलेरै आफ्ना कुराहरू संसद सामु राख्नु, म 5 वर्षको लागि प्रधानमन्त्री हुँ, निर्वाचनसम्म धेरै धारण गर। यो काङ्ग्रेसलाई मात्रै होइन, यो चाहिँ तपाईँको मतलब आफूभित्रको प्रतिपक्षलाई पार्टीभित्रकै अर्को अध्यक्षलाई पनि तपाईँको चाहिँ यो उहाँले भन्नुभएको भन्ने अहिले जनमानसमा त्यो अर्थ लाग्ने गरी भएको छ। अब त्यो हिसाबले तपाईँको चाहिँ मतलब प्रचण्डजीले आफूमाथि तपाईँको चाहिँ न्याय नभएको ठान्नु अस्वाभाविक होइन, तर अब त्यो फेरि तपाईँको चाहिँ त्यत्रो धेरै ठुलो कुरो हो भनेर यसलाई उछाल्नुपर्ने जरुरी पनि छैन। समस्या त तपाईँको चाहिँ मतलब आइडियोलोजिकल डिफरेन्सेस हुँदाखेरि मात्रै निम्ति नै हो। तपाईँको यस्तो अब पदको बार्गेनिङका कुराहरूमा पदलाई तपाईँको चाहिँ तलमाथि गर्ने कुराहरूले खासै त्यत्रो फरक पार्दैन। सबभन्दा मुख्य कुरा त तपाईँको चाहिँ उहाँहरू आइडियोलोजिकल पोलिटिकल वा प्रोग्रामेटिक रूपमा तपाईँको सहमत हुनु भयो भएन भन्ने कुरामा हो। अब उहाँले तपाईँको चाहिँ मतलब यो जुन कार्यक्रमगत रूपबाट हिसाबले वा सैद्धान्तिक हिसाबले तपाईँको त्यत्रो डिफरेन्सेसहरू देखाएर आउनुभएको त छैन। जबजको कुरा वा तपाईँको चाहिँ मतलब अहिले त जनताको जनवाद भनेरै छापिया छ, बाहिर जे जस्ता कुराहरू आए पनि वा मतलब वामदेवले लेखे पनि वा मतलब ईश्वर पोखरेलले अन्तर्वार्ता दिए पनि तपाईँको चाहिँ बहुदलीय जनवाद अब आधिकारिक लाइन त होइन अहिले। अब त्यस हिसाबले तपाईँको चाहिँ आधिकारिक लाइन नभए पनि अब उहाँ जुन खालको व्यक्ति हाबी हुनु एउटा पक्ष हो, तर प्रोग्राममा सहमति र असहमतिको कुरा हुन्छ हैन। कार्यक्रममा तपाईँको सरकारको नीति र कार्यक्रममाथि वा तपाईँको पार्टीको वैचारिक कार्यक्रममाथि मतलब डिफरेन्सेस भइदिएको भए एउटा कुरा हुन्थ्यो। उहाँले तपाईँको अहिलेसम्म व्यक्त गर्नुभएको विचार जुन छ, खास गरेर प्रचण्डले जुन विचार व्यक्त गर्नुभएको छ, उहाँको विचार तपाईँको छैन अहिलेको सत्ता पक्षको विचारभन्दा फरक अर्को मानेमा त छैन नि। कार्यक्रम यो फरक हुनुपर्छ भनेर पनि भन्नुभएको छैन। यो समाजवाद उन्मुख भयो, यो समाजवाद उन्मुख भएन पनि भन्नुभएको छैन। भन्नाले प्रचण्डले तपाईँको प्रष्ट भाषामा सैद्धान्तिक वैचारिक कार्यक्रमको कुरा उठाउनु भएको छैन। नेपाल कम्युनिस्ट पार्टी अहिले निकै बलियो खालको पार्टी हो। सरकार उसैले चलाइरहेको छ र उसैको केन्द्र वरिपरि नेपालको राजनीति घुमिरहेको छ। तर नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूको आनी बानी बोली र कार्यशैली हेर्दाखेरि त्यहाँनिर नयाँपन केही पनि देखिएको छैन। जनताले खोजेको नयाँपन हो, जनताले खोजेको फरक खालको स्वाद, फरक खालको शैली हो। तर हिजोकै जस्तो शैली र हिजोकै जस्तो काम गर्ने ढर्राले नयाँ नेपाल पटक्कै बन्दैन। यो कुरा नेतृत्वलाई पक्कै पनि हेक्का हुनुपर्दछ। तर नेपाल कम्युनिस्ट पार्टीले नयाँ खालको काम गर्ने शैली भने विकास गर्न सकेको छैन। जनताले खोजेका साना झिना मसिना कुराहरूको सम्बोधन गर्नेतर्फ पनि अग्रसर भएको छैन। करिब 1.5 वर्षपछि बल्ल तल्ल उसले पार्टीको नेतृत्वलाई कार्य विभाजन गरिदिएको छ अनि कार्य सुम्पिएको पनि छ। यति गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक समीकरण या भागभण्डा मिल्यो त, यो सवाल फेरि पनि उठेको छ। तर त्यहाँभित्र जसरी पदहरू विभाजन गरियो त्यसमा नेतृत्व दियो, कसैलाई कामको खातै खात छ भने कसैलाई पुरपुरोमा हात रहेको छ। यस्तो बेलामा त्यहाँ कसरी नेतृत्व सन्तुष्ट रहन सक्छन्? नेतावर्ग जब सन्तुष्ट रहन सकेनन् भनेदेखि पार्टी एक टिका
कसरी हुन सक्दछ? सवालै सवाल छन् र यो सवालै सवालको बिचमा जब असन्तुष्टिहरू तेर्सिएर अगाडि आउनेछन् त्यहाँ नयाँ समीकरणहरू नयाँ गुटहरू निर्माण हुनेछन् जसले गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई सहज रूपमा अघि बढ्नको लागि कठिनाइ पनि हुन सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।